नमस्कार। कार्यक्रम बिजनेस फोकस लिएर आज पनि उपस्थित भइसकेको छु म दिपेश घिमिरे र आज पनि म यहाँहरूलाई विभिन्न विषयवस्तु अर्थतन्त्रका विषयवस्तु आर्थिक रूपमा कोरोना भाइरसले पारेको प्रभाव विश्वको अर्थतन्त्र जुन नाजुक अवस्थामा गइरहँदा विश्व आर्थिक मन्दीको अवस्थामा गइरहँदा नेपालको आर्थिक अवस्थाका विषयवस्तुमा पनि निरन्तर हामी यो टेलिभिजन मार्फत यहाँलाई जानकारी दिइरहेका छौं र आज पनि हामी यो विषयवस्तुमा नै जानकारी दिनेछौं। विशेष गरी अहिले नेपाल राष्ट्र बैंकले नयाँ नेतृत्व पाएको छ। महाप्रसाद अधिकारी जुन नेपाल राष्ट्र बैंकको गभर्नर पद सम्हाल्न आउनु भएको छ, उहाँका विभिन्न चुनौतीहरू रहेका छन्। उहाँसँग आज हामी कुराकानी गर्ने जमर्को गर्नेछौं। उहाँसँग हामी प्रत्यक्ष टेलिफोन सम्पर्कमा कुराकानी गर्नेछौं र नेपाल राष्ट्र बैंकका नवनियुक्त गभर्नरलाई नेपाल राष्ट्र बैंक, त्यसैगरी लगानी बोर्ड, स्थानीय संघीय संरचना, त्यसैगरी नेपालको अर्थव्यवस्था, यसको चुनौती र अवसरका विषयमा ज्ञात हुँदाहुँदै पनि अहिलेको विषम परिस्थितिमा उहाँ नेतृत्व सम्हाल्न आउनु भएको छ। यो अवस्थामा उहाँले कसरी फेस गर्नुहुन्छ र अर्थतन्त्र, देशको समग्र अर्थतन्त्रलाई कसरी फेस गरेर अगाडि बढ्नुहुन्छ, यो भने निकै चुनौतीका विषय भएका छन् र यी चुनौतीलाई सामना कसरी हुनेछ भन्ने विषयवस्तु पनि यो गहन रूपमा अध्ययन गर्नुपर्ने बेला भएको छ। विश्वकै आर्थिक रूपमा विश्व नै तहस नहस भइरहँदा नेपालले पनि यसको बाछिटा बिहोर्नु पर्ने स्थिति आउन सक्छ। नेपालमा संक्रमणको दर त्यस्तो धेरै नभए तापनि नेपालमा आर्थिक रूपमा प्रभाव पर्न थालिसकेको छ। तर नेपालले यसलाई फेस गरेर अगाडि बढ्न सके अवश्य पनि राम्रै नै हुन सक्छ। जस्तै कृषि उत्पादनको पाटो हेरौँ, कृषि उत्पादन लगायत देशमा उत्पादन हुने सामानहरू उत्पादन गर्न सकियो भने अहिलेको अवस्थामा हामीले कुनै पनि अभाव भोग्न पर्ने स्थिति नआउन सक्छ। तर यसमा सरकारले, सम्बन्धित निकायले बेलैमा ध्यान दिन जरुरी पनि रहेको छ र नेपाल राष्ट्र बैंकका गभर्नर, नवनियुक्त गभर्नर डाक्टर महाप्रसाद अधिकारीका विभिन्न चुनौतीहरू छन् अहिलेको अवस्थामा। जुन बैंकको मर्जरका कुरादेखि लिएर होस् अथवा कोरोना भाइरसले पारेको अर्थतन्त्रलाई नकारात्मक पारेको प्रभावलाई, यसलाई सकारात्मक दिशातर्फ लाने चुनौती छन्। तर यो अवसर पनि हो उहाँका लागि, उहाँले काम गरेर देखाउने अवसर पनि हो। उहाँ करिब 26 वर्ष नेपाल राष्ट्र बैंकमा जुन काम गरिसक्नु भएको छ, कार्यकारी निर्देशक, साथसाथै 5 वर्ष डिप्युटी गभर्नरको पद सम्हालिसक्नु भएका हालका तत्कालीन गभर्नर डाक्टर चिरञ्जीवी नेपाल, योभन्दा अगाडिका गभर्नर चिरञ्जीवी नेपाल पछि उहाँ महाप्रसाद अधिकारी अहिले आउनु भएको छ राष्ट्र बैंक सम्हाल्न। उहाँ खोटाङमा जन्मिनु भएको थियो र उहाँले जुन चार्टर अकाउन्टेन्ट पनि हुनुहुन्छ, उहाँ एउटा अकाउन्टेन्ट पाटोबाट गभर्नर नियुक्त हुनुभएको छ। उहाँका चुनौतीहरू विभिन्न हुन सक्छन्। यो विषयवस्तुलाई आज हामी जोड्ने प्रयास गर्नेछौँ, उहाँसँग कुराकानी गर्नेछौँ र अन्य कुरा पनि हुन सक्छन्। भूकम्पताकादेखिको समस्याहरू छन्। अहिले विषम यो कोरोना भाइरस नभए तापनि नेपालको आर्थिक अवस्था विषम परिस्थितिमा थियो। यो अवस्थालाई कसरी उहाँले फेस गर्नुहुन्छ भन्ने विषयवस्तुहरू पनि हुन सक्छन् र अहिले चर्चाको विषयवस्तु पनि बनेको छ। उहाँको कामहरूको विषयवस्तुलाई पनि चर्चाको विषयवस्तु हुनेछ र यसै बीच अहिले हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा नवनियुक्त गभर्नर, नेपाल राष्ट्र बैंकका नवनियुक्त गभर्नर महाप्रसाद अधिकारी अहिले हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। आउनुहोस् उहाँलाई यो टेलिभिजनको कार्यक्रम बिजनेस फोकसमा स्वागत गरौँ। अधिकारीज्यू, स्वागत छ यहाँलाई कार्यक्रम बिजनेस फोकसमा। हजुर, नमस्कार, धन्यवाद। वास्तवमा यो टेलिभिजनको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँलाई धेरै धेरै शुभकामना तथा बधाई छ। धन्यवाद। मेरो तर्फबाट पनि यो र सबै परिवार तथा दर्शक महानुभावहरूप्रति। र अहिले कोरोना भाइरसको प्रभाव निकै उच्च गतिमा भएको छ। यसले विश्वको अर्थतन्त्र साथसाथै नेपालको अर्थतन्त्रलाई पनि प्रभाव पारेको छ भन्ने सुन्नमा आएको छ र प्रभाव पार्दै पनि छ। यस्तो बेला नेतृत्व सम्हाल्न आउनु भएको छ राष्ट्र बैंकको, कस्ता कस्ता चुनौती छन् र तपाईँ कसरी अगाडि बढ्नुहुन्छ, आम श्रोताहरूलाई स्पष्ट बनाइदिनुहोस् न। हजुर, धन्यवाद। अब सबैको अगाडि जगजाहेर विषय यो वास्तवमा कोरोनाले पारेको असर, मानवीय क्षति, मानवीय त्रास, हैन, सबैको मनमा
छँदैछ। त्यो चाहिँ यतिमा सीमित रहेन, पक्कै पनि यो संसारभरि नै र नेपालमा पनि अर्थ जगतमा पनि यसको ठुलो प्रभाव पर्छ नै। तर त्यो प्रभावलाई कसरी हुन्छ, हामी त्यसको नकारात्मक असरलाई न्यूनीकरण गर्ने र सबै पक्षहरूलाई चाहिँ टिकाउने व्यवस्था सरकारले सुरुदेखि गर्दै आएको छ। र हाम्रो प्रयास पनि नीतिगत के कस्ता एडजस्टमेन्टहरू गरेर हुन्छ, के कस्तो समायोजनहरू गरेर हुन्छ, इभन कानुनी रूपले अन्तर्राष्ट्रिय प्र्याक्टिसको हिसाबले नगरी नहुने कुराहरूलाई पनि हामीले छुट दिएर रिलिफ गरेर लिफ्ट गरेर पनि सिस्टमलाई, इन्स्टिट्युसनलाई, इन्टरप्रेन्योरसिपलाई हामीले टिकाउनुपर्छ। र हाम्रो पहल, हाम्रो प्रयास त्यसैतिर केन्द्रित हुन्छ। अब जहाँसम्म इम्प्याक्टको कुरा छ, यो चाहिँ पक्कै पनि असर छ, सबै एरियामा यसको असर छ। किन भन्दा हामी कोरोनाको कारणले लकडाउनको अवस्थामा छौँ। जुन लकडाउन अपरिहार्य छ, यो एउटा प्राथमिक उपचारको रूपमा छ, यो नभई हुँदैन। लकडाउन हुन साथ बन्द व्यापार, आर्थिक क्रियाकलाप सबै चलायमान हुँदैनन्, जसले गर्दा चाहिँ रोजगारीमा असर पर्छ। हाम्रो चाहिँ प्राइस, हामीले दिने पछि किन्नुपर्ने चिजबिजहरूमा असर पर्छ स्वाभाविकले। त्यसै गरी ब्याङ्क वित्तीय संस्थाहरूको अपरेसनमा असर पर्छ। यी सबै कुरालाई हामी ख्याल गरेर यथोचित व्यवस्था हामी गर्छौँ। हाम्रो उद्देश्य के हुनेछ त भन्दा ड्यामेज अथवा लसलाई कसरी हुन्छ न्यूनीकरण गर्ने नै हुन्छ अहिलेलाई। गभर्नर साहब, अहिलेको तत्कालको अवस्थामा चाहिँ तत्काल योजनाहरू के बनाउँदै हुनुहुन्छ? तत्काल अहिलेको न्यूनीकरण गर्न विभिन्न आर्थिक प्याकेजहरू, जुन ब्याज दरका कटौती गर्ने विषयवस्तुहरू पनि चर्चाका विषयवस्तु छन्। अहिले तत्कालको अवस्थामा चाहिँ के कस्तो काम गर्दै हुनुहुन्छ, यो विषयवस्तुमा पनि प्रश्न बनाइदिनुहोस्। अहिले हामीले सबसेट हेर्दा दुईटा फेजमा काम सुरु भइसकेको छ। नेपाल सरकारको तर्फबाट, राष्ट्र ब्याङ्कको तर्फबाट आफूले गर्नुपर्ने कुरोमा एउटा इमिडिएटली कोही कसैलाई पर्यो अप्ठ्यारो भने, भनौँ न घाँटीमै अड्किन लागेको विषय छ भने त्यसलाई फुकाउने। जस्तो चैत्र मसान्तमा कसैले ब्याज तिर्नु छ, किस्ता तिर्नु छ, तिर्न सक्दैन भने त्यसलाई फुकाउने काम भइ नै सकेको छ। त्यसरी इमिडिएट प्याचिङ गर्ने काम एउटा विषय हो, जसले गर्दा कोही कसैलाई मार नपरोस्, अप्ठ्यारो नपरोस् होइन। त्यसपछि अर्को चाहिँ दीर्घकालमा कोरोनालाई नियन्त्रण गरिसकेपछि, यो महामारीबाट हामी बाहिर आइसकेपछि इमिडिएटली अर्थतन्त्रलाई फेरि हिजोकै स्थितिमा लैजान र हामीले सोचेको समृद्धि अथवा विकासलाई अगाडि बढाउनलाई हामीले के कस्ता प्याकेज, के कस्तो पुनर्स्थापनाका कामहरू गर्नुपर्छ, त्यसको लागि दीर्घकालीन योजना बनाएर हामी जानु जरुरी छ। र त्यो डाइरेक्सनमा पनि हामीले काम सुरु गरिसकेका छौँ। त्यसलाई चाहिने विभिन्न किसिमका रिसोर्स हुन सक्छ, हाम्रो आन्तरिक क्षमताका कुरा हुन सक्छन्, हाम्रो स्पेस कति छ, बाह्य स्रोत जुटाउन सकिन्छ सकिँदैन, यी सबै विषयमा नेपाल सरकार अर्थ मन्त्रालयले नेतृत्व लिएर काम गरिरहेको छ। रिसोर्सहरूको सन्दर्भमा इभन बाहिरी दाताहरूसँग पनि कन्सल्टेसनहरू रेगुलर भइरहेको अवस्था छ। र यसरी हामी दुई स्टेजमा, एउटा चाहिँ इमिडिएट प्याचिङ गर्ने, नभई नहुने कुरा, अहिले तुरुन्तै गर्नुपर्ने कुरा, अहिले असर परेको कुरालाई एड्रेस गरिहाल्ने र दीर्घकालीनमा पर्ने असरको लागि त्यसलाई प्लान हिसाबले प्याकेज, कुनै किसिमको स्टिमुलस प्याकेज भन्छन् कतिले, त्यसलाई चाहिँ एउटा प्याकेज नै डिजाइन गर्ने हिसाबले हामी जानेछौँ। र गभर्नर साहब, अहिले जुन विषम परिस्थितिमा आइपुग्नु भएको छ, तर पनि तपाईँले करिब 26 वर्ष राष्ट्र ब्याङ्कमा काम गरिसक्नु भएको अनुभव छ। यो हिसाबमा अन्य चुनौतीहरू के देख्नु भएको छ? अरू अब समग्रमा भन्दा त जहिलेसुकै पनि आर्थिक क्षेत्र, वित्तीय क्षेत्र चुनौतीपूर्ण हुन्छ, संवेदनशील हुन्छ। अहिलेलाई हामीलाई सबैभन्दा ठुलो चुनौती चाहिँ एउटा रेगुलर रूपमा काम गर्दा पनि कहिलेकाहीँ कयौँ किसिमको असरहरू सिस्टममा पर्ने अथवा त्यो चाहिँ विस्तारित हुँदै अन्यत्र जाने र क्राइसिस हुने सिचुएसनहरू हामीले पहिले पनि फेस गरे हौँ। अब अहिले चाहिँ स्वास्थ्यले नै यो खालको समस्या ल्यायो र हामीले कयौँ कुराहरूमा एडजस्ट गरिराख्दाखेरि एकतिर एडजस्ट गर्दा अर्कोतिर असर पर्ने कुराहरू आउँछ। अब त्यो कुरो चाहिँ हाम्रो लागि सबैभन्दा चुनौतीपूर्ण हुन्छ। मैले भन्न खोजेको चाहिँ जस्तो हामीले सिस्टमलाई एउटा स्टेबल बनाउनलाई, सिस्टमलाई स्थिरता दिनको लागि
कैयौँ मेजरहरू लिएका छौँ, कैयौँ मापदण्डहरू फलो गरेका छौँ। अब यस्तो बेला हामीले ती मापदण्डहरूबाट बाहिर निस्कनु पर्ने हुन्छ। जुन मापदण्डबाट बाहिर निस्किराख्दा हामीलाई समस्या के हुन्छ भने स्टेबिलिटीको समस्या हुन्छ क्या नि। त्यो स्टेबिलिटीको त्यो स्थिरता खलबलिँदाखेरि चाहिँ हामीलाई ठुलो थ्रेट हुन्छ। त्यो थ्रेटलाई चाहिँ म्यानेज गर्नु हाम्रो लागि ठुलो चुनौती छ। त्यो चुनौतीलाई हामी सामना गर्छौँ विभिन्न किसिमका विकल्पहरू प्रयोग गर्दै। आन्तरिक बाह्य सबै खालको चाहिँ एजेन्सी सरकारवाला सबैको सहयोग यसमा चाहिन्छ। यसमा संयुक्त प्रयास चाहिन्छ, कोलाबोरेसन गर्नुपर्ने हुन्छ। त्यो सबै प्रयास हामी अगाडि बढाउनेछौँ। अलिकति फरक विषयवस्तु यो भन्दा अलिकति परतिर जान चाहे एउटा कुरा गर्न चाहे मैले। जुन बैंक तथा वित्तीय संस्थामा यो कोरोनाको महामारी नआइसक्दा पनि केही समस्याहरू थिए, जस्तै बैंक तथा वित्तीय संस्थाहरूमा अलिकति यो प्रविधिमा चुनौतीहरू देखा परेको साथसाथै विभिन्न बैंकहरू त्यो लुटिएको घटनाहरूले पनि अलिकति चुनौती थपिएका थिए। यी विषयवस्तुहरूलाई कसरी समाधान गर्न सकिन्छ जस्तो लाग्छ यहाँलाई? यो चाहिँ अब प्रविधिको प्रयोग आजको लागि अपरिहार्य विषय हो। त्यसका आफ्नै फाइदाहरू पनि छन्। तर सँगसँगै यो प्रयोग गरिराख्दाखेरि विभिन्न किसिमका जोखिमहरू थपिँदै जान्छन्। त्यस्ता जोखिमहरू छन् भन्दैमा प्रविधिको प्रयोग नगर्ने विषय होइन। नयाँ नयाँ इनोभेसन यस्तै यो पनि आउने हो। तिनलाई हामीले कसरी हुन्छ मिनिमाइज गर्नुपर्छ। त्यो जब प्रविधि प्रयोग हुन्छ भने त्यसबाट हुन सक्ने रिस्कलाई पनि हामीले मिटिगेट गर्दै जानुपर्छ। र सँगसँगै चाहिँ रिस्क नै हुँदैन भन्ने होइन, सिस्टममा हुन्छ। त्यसलाई वहन गर्ने क्षमता ब्याङ्कहरूमा विकास गर्दै जाने हो। र मिटिगेट हुन सक्दैन भने पनि वहन गर्ने क्षमता विकास गर्दै जाने हो। हामी त्यो कुरोमा लाग्छौँ। हामी सबै एरियामा त्यो खालको रिस्कबाट भनौँ न कुनै पनि कस्टमरलाई चाहिँ मार पर्नु हुँदैन भन्ने मान्यताका साथ हामी अगाडि बढ्छौँ र त्यस्ता रिस्कलाई न्यूनीकरण गर्नुपर्छ। र गभर्नर साहब, अन्त्यमा आम बैंक तथा वित्तीय संस्थाका कर्मचारीदेखि लिएर बैंक तथा वित्तीय संस्थाहरू साथसाथै आम नागरिकहरूलाई जुन तपाईँबाट अपेक्षा गरेका छन्, केही काम होस् भन्ने अपेक्षा गरेका छन्, उहाँहरूलाई के भन्न चाहनुहुन्छ? मेरो अनुरोधहरू केही छैन। सबैलाई सहयोगको अपेक्षा राख्दछु। एउटै मात्रै अनुरोध छ, जो कुर्सीमा हुनुहुन्छ कुर्सीको धर्म निभाइदिनुहोस्। तपाईँलाई हामीलाई जे जिम्मेवारी दिएको छ त्यो गर्न पाऊँ। सबैले प्रणालीको लागि काम गरिदिनुहोस्, आफ्नो लागि भन्दा पनि, जसले गर्दा प्रणाली सफल हुन्छ, सबल हुन्छ। प्रणाली सबल भइसकेपछि हामी सबै सुरक्षित हुन्छौँ। मेरो अनुरोध त्यही नै छ। त्यसले आफूलाई पनि दिन्छ, सिस्टमलाई पनि दिन्छ, देशलाई पनि दिन्छ। त्यसकारण मेरो हार्दिक अनुरोध चाहिँ मैले लिडरसिप लिए पनि मैले आफैले सबै कुरो गर्ने होइन। एउटा ग्रासरुटमा बस्ने, एउटा टेलरमा बस्ने एउटा साथीले गर्ने कामले मैले लिडरसिप लिइरहेको कुरोलाई सहयोग पुर्याएर हुन्छ। त्यसले गर्दा यो समग्रमा कलेक्टिभ एफोर्ट हो। नीतिगत रूपमा हामी एकदम पारदर्शी रूपमा एकदम चाहिँ इन्टरनेसनली अथवा चाहिँ देशको लागि कस्टमाइज चाहिने अत्यावश्यक सबै खालका पोलिसीहरू हामी ल्याउँछौँ। आवश्यक पोलिसीहरू इन प्लेस हुनेछन्। सबैले आफ्नो ठाउँबाट सहयोग गरिदिनुहोस् देशको लागि, सिस्टमको लागि। मेरो त्यही हार्दिक अनुरोध छ सबै क्षेत्रको साथीभाइहरूले। र गभर्नर साहब, यहाँलाई सफल कार्यकालको शुभकामना दिँदै हामीलाई अमूल्य समय यहाँले उपलब्ध गराइदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद मेरो तर्फबाट। नमस्कार। र उहाँ हुनुहुन्थ्यो नवनियुक्त गभर्नर महाप्रसाद अधिकारी। उहाँसँग आज हामीले पछिल्लो अवस्थाको कोरोना महामारीबाट जुन आर्थिक क्षेत्रमा पर्ने प्रभाव, राष्ट्रिय बैंकका चुनौतीहरू के छन् भन्ने विषयवस्तुमा कुराकानी गऱ्यौँ। र वास्तवमा उहाँले जुन अहिलेको विषम परिस्थितिमा फेस गरेर अगाडि बढ्ने र कुनै पनि आर्थिक गतिविधिलाई सकेसम्म आफूले जुन यसलाई फेस गरेर अगाडि बढ्ने र यी समस्याहरू समाधान गर्ने र आगामी दिनमा आउने समस्याहरू समाधान गर्ने पनि उहाँले जानकारी दिनुभएको छ। साथसाथै बैंक तथा वित्तीय संस्थाहरूका कर्मचारी साथसाथै आफूले लिडरसिप लिए पनि अन्य कर्मचारीहरूको भूमिका अतुलनीय रहने पनि उहाँले विश्वास दिनुभएको छ र उहाँको कार्यकालभरि सबैले साथ दिने उहाँको अपेक्षा थियो। र
उहाँको चुनौतीहरू विभिन्न छन्। मैले अघि पनि बताएको छु, जुन कोरोनाको महामारी फैलिएसँगै विभिन्न सेक्टरमा यसका असरहरू पर्न सक्छन्। बैंक तथा वित्तीय संस्था मुख्य मेरुदण्डको रूपमा अगाडि बढेको हुन्छ। आर्थिक क्षेत्रमा एउटा आई कन्ट्याक्टमा हुन्छ आर्थिक क्षेत्रको जुन बैंक तथा वित्तीय संस्था नभई अहिलेको अवस्थामा आर्थिक गतिविधि सञ्चालन गर्न गाह्रो पर्ने हुन्छ। यस्तो अवस्थामा विश्वमा नै आर्थिक सङ्कट परेका बेलामा नेपालले कसरी फेस गर्छ, यसमा गभर्नर जुन अधिकारीको पनि भूमिका अतुलनीय हुन सक्छ। र अबका दिनमा आर्थिक गतिविधिलाई चलायमान बनाउन र बैंक तथा वित्तीय संस्थाहरूको भूमिका कस्तो हुन सक्छ, यो गभर्नर अधिकारीको हातमा छ। अबको उहाँको कार्यकाल अवधिभर उहाँले कसरी काम अगाडि बढाउनुहुन्छ यो भने हामीले पनि हेर्न बाँकी नै रहेको छ। र अहिले हामी अन्य कुराहरू पनि गर्न चाहन्छौँ। आर्थिक गतिविधि निकै सुस्त गतिमा अघि बढिराखेको छ। अहिले दैनिक उद्योग कल कारखानाहरू विश्वमा नै ठप्प छन्। नेपालमा पनि ठप्प हुने अवस्था सृजना भएको छ। यो अवस्थालाई कसरी न्यूनीकरण गर्छ, यसले सरकारले प्याकेजहरू कस्ता ल्याउँछन्, मजदुर वर्गका लागि, कृषकका लागि कस्तो प्याकेज ल्याउँछ, नेपालमा जुन अहिलेको अवस्थामा महामारी निम्तिएला कि भन्ने त्रास पनि फैलिएको छ र जुन भोकमरीको अवस्था सृजना होला कि भन्ने त्रास अर्को पाटोमा छ। यी पाटोहरूलाई कसरी सरकारले र सम्बन्धित निकाय नियामक निकायले कसरी फेस गर्ने हुन् यो भने हेर्न जरुरी नै छ। र अर्को कुरो, यो कोरोनाभन्दा बाहिर गएर हामीले हेर्दा पनि के पाउँछौँ दर्शकबिन भने जुन बैंक तथा वित्तीय संस्था अलिकति असुरक्षित भयो कि भन्ने भान भएको छ आम नागरिकलाई। तर यो एउटा प्रविधि हो, प्रविधिमा केही समस्याहरू आउँछन् तर बिस्तारै समाधान हुँदै जान्छन्। गभर्नर अधिकारीले पनि हामीलाई जानकारी गराइसक्नु भएको छ र यी फेस गर्दै अगाडि बढ्ने पनि उहाँको भनाइ थियो। र विश्वमा नै आर्थिक अवस्थालाई नाजुक बनाइरहँदा नेपालले भने नेपालकै उत्पादनहरूलाई कसरी क्रियाशील गराउन सक्छ, नेपालमा एउटा जुन महामारी फैलिन नदिएर नेपालभित्रै एउटा काम कसरी अगाडि बढाउँछ भन्ने विषयवस्तु गहन रूपमा हुन सक्छ। स्थानीय तहहरूमा सरकार पुगिसकेको अवस्था छ। सरकार भएको अनुभूति आम नागरिकलाई भएको खण्डमा स्थानीय सरकारहरूको भूमिका पनि हुनसक्छ। आर्थिक क्षेत्रको उन्नतिका लागि के कस्तो गतिविधि सञ्चालन गर्नुपर्ने हो यो कुरा ध्यान दिन जरुरी छ। कृषि उत्पादनलाई महत्त्वपूर्ण मानेर अगाडि बढ्दा अहिलेको अवस्थामा हामी केही हदसम्म भए पनि आर्थिक गतिविधिलाई हामीले चलायमान बनाउन सक्ने स्थिति आउन सक्छ। तर लकडाउनको अवधि थप बढिराखेको खण्डमा भने यो निकै समस्या निम्त्याउन सक्छ। र यसैबीच साना वर्गलाई भन्दा पनि ठुला वर्गहरूलाई पनि असर गरि नै राखेको छ। जुन यो आर्थिक सङ्कटले, अहिलेको आर्थिक सङ्कटले साना वर्गहरूका आफ्नै समस्या छन्। दैनिक जीवन कसरी बिताउने भन्ने अर्बपतिहरूका समस्याहरू पनि त्यस्तै छन्। अर्बपतिहरूले कसरी आफूलाई इस्टाब्लिस गर्ने भन्ने विषयवस्तु पनि गहन छ। आफ्नो जुन एउटा इमेज बनाइसकेको अवस्थालाई कसरी गिर्नबाट बचाउने भन्ने विषयवस्तु पनि छ। र सयौं अर्बपतिहरूले सम्पत्ति गुमाइराखेको अवस्था छ। अहिले दैनिक रूपमा एउटा आफ्नो व्यापार व्यवसाय ठप्प भएको अवस्थामा, उनीहरूको व्यापार व्यवसाय चौपट भइराखेको अवस्थामा विश्वको शेयर बजार नै ओह्रालो गतिमा छ। तेलको मूल्य निरन्तर घटिराखेको छ। यस्तो बेलामा विश्वको अर्थतन्त्र कसरी चलायमान बनाउने भन्ने विषयवस्तुमै केन्द्रित हुनेछौँ र योसँग सम्बन्धित एउटा रिपोर्ट हामी प्रस्तुत गर्नेछौँ। र विश्वको अर्थतन्त्र प्रभाव परेसँगै विश्वका अर्बपतिहरूले कसरी पैसा गुमाइराखेका छन् भन्ने विषयवस्तुमा एउटा रिपोर्ट मैले तयार पारेको छु। आउनुहोस् हेरौँ यो रिपोर्ट। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरसले अहिले विश्व आक्रान्त छ। कोरोना भाइरसले मानवीय क्षति मात्र गरेको छैन, विश्वकै अर्थतन्त्रमै ठूलो असर पुर्याइरहेको छ। कोरोना भाइरस साना र विकास उन्मुख देशहरूका लागि मात्र नभई अहिले विश्वका शक्तिशाली देश र धनाढ्यका लागि समेत टाउको दुखाइको विषय बनेको छ। कोरोना सङ्कटका बेला गरिबहरूलाई छाक टार्न चिन्ता छ भने धनाढ्यहरूलाई आफ्नो साम्राज्य खस्किने पिरलो छ। अहिलेको कोरोना भाइरसका कारण संसारकै धनीहरू दैनिक अर्बौं रुपियाँ गुमाइरहेका छन्। संसारकै धनीहरू मध्येका एक मानिने
भारतीय धनाढ्य मुकेश अम्बानी दैनिक $400 मिलियन बराबरको सम्पत्ति गुमाइरहेका छन्। यो नेपाली पैसामा हेर्ने हो भने 48 अर्ब भन्दा बढी हुन आउँछ। अर्थात् अम्बानीले दैनिक 48 अर्ब गुमाउँदै आएका छन्। कोरोनाका कारण सबैभन्दा बढी धनको साम्राज्य गुमाउनेमा फ्रान्सका बर्नार्ड अर्नल्ड 30 बिलियन, मुकेश अम्बानी 19 बिलियन, अमेरिकाका वारेन बफेट 19 बिलियन, स्पेनका अमान्सियो ओटेङ्गा 17 मिलियन, मेक्सिकोका कार्लेस हेलो स्लिम 17 बिलियन, अमेरिकाका बिल गेट्स 15 बिलियन, त्यस्तै अमेरिकाकै मार्क जुकरबर्गले हालसम्म 13 बिलियन सम्पत्ति गुमाइसकेका छन्। त्यसैगरी अमेरिकाकै ल्यारी पेज 13 बिलियन, अमेरिकाकै सर्जेई ब्रिन 13 बिलियन र मिचेल ब्लुमबर्गले 10 बिलियन गुमाइसकेका छन्। अनौठो कुरा त के छ भने यस्तो सङ्कटको बेलामा पनि चीनका केही अर्बपतिको कुल सम्पत्तिमा वृद्धि भएको छ, जसले गर्दा विश्वका 100 धनाढ्यको सूचीमा 6 जना चिनिया अर्बपति सामेल छन्। अमेजनका मालिक जेफ बेजोस अहिले पनि विश्वका धनाढ्यको सूचीमा पहिलो स्थानमै छन्। बितेको 2 महिनामा उनको सम्पत्ति 9% गिरावट आए पनि उनी पहिलो नम्बरमै परेका हुन्। र तपाईहरू निरन्तर बिजनेस फोकसमा हामी केन्द्रित भइरहेका छौँ र तपाईहरू निरन्तर हामीलाई हेरिरहनु भएको छ र यो टेलिभिजन मार्फत हामीले विभिन्न सेक्टरको विषयवस्तुमा पनि केन्द्रित भएर कुराकानी गरि नै राखेका छौँ र अहिलेको आर्थिक अवस्थालाई सुदृढीकरण गर्न तपाईहरूले घरमै बसेर भए पनि जुन हाम्रो अधिकांश क्षेत्र कृषि पेसामा आधारित नागरिक भएको क्षेत्र छ, यो अवस्थामा कृषि क्षेत्रलाई कसरी अगाडि बढाउने भन्ने विषयवस्तु तपाईहरूले स्थानीय तह र केन्द्र सरकार, प्रदेश सरकार र स्थानीय सरकारले यसमा सोच्न जरुरी छ र कृषि क्षेत्रलाई आत्मसात गरेर अगाडि बढ्ने साथसाथै उद्योग कल कारखाना खोल्नका लागि एउटा सामाजिक दूरी कायम गरेर कसरी सुरक्षित रहन्छ यो हिसाब गरेर उद्योग कल कारखाना खोलेर नेपालको आर्थिक क्षेत्र चलायमान बनाउन जरुरी देखिएको छ। यो सँगै आजको कार्यक्रम बिजनेस फोकसको समय पनि सकिसकेको छ। पुनः कार्यक्रम बिजनेस फोकस लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलका लागि म दिपेश घिमिरेलाई पनि बिदा दिनुहोला। हवस् त, नमस्ते।